हेलो एन्ड नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा सबैजनालाई स्वागत छ। आज हामी क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीको एरोमेटिक अमिनो कम्पाउन्डमा रहेको एनिलिन च्याप्टरको ल्याबोरेटरी प्रिपरेसन अफ प्योर एन्ड ड्राई एनिलिन पढ्न गएको छौँ है। सो ल्याबोरेटरी प्रिपरेसन अफ प्योर एन्ड ड्राई एनिलिन 4 मार्क्स 4 देखि 5 मार्क्स सोध्छ। अब यसको प्रिन्सिपल है त के हो त भन्दाखेरि प्रिन्सिपलमा जाम। So, aniline is prepared in the laboratory or in the lab by the reduction of nitrobenzene with के भन्दा चाहिँ tin, that is SN, and concentrated HCl, concentrated hydrochloric acid, that is concentrated hydrochloric acid, HCl है त concentrated hydrochloric acid र nitrobenzene लिम है र बेला रिड्युस गर्दा in the presence of K, tin and HCl, we get aniline. Right? Well, balancing गर्दा 6 2 भनेपछि total 2 4 5 6 total मा 6 वटा हाइड्रोजन छ। सो यो के भयो त aniline, नाइट्रोबेन्जिन। अब यो नाइट्रोबेन्जिनलाई रिडक्सन गर्यो भने इन द प्रेजेन्स अफ टिन एन्ड हाइड्रोक्लोरिक एसिड वी गेट एनालिन हैन। यो एउटा लाइक के भन्छ भन्दाखेरि समराइज टाइपको रियाक्सन हो हैन। अब यसले चाहिँ यो रियाक्सन कम्प्लिट हुनलाई डिफ्रेन्ट स्टेप्सहरु चाहिन्छ। सो द स्टेप्स दैट आर इन्क्लुडेड हैन के हो भन्दा चाहिँ दिस रियाक्सन इन्भल्भ्स the following steps है। कुन स्टेप्सहरु अपना के स्टेप्स इन्क्लुड हुन्छ त। अब के हुन्छ भन्दाखेरि when tin is reacted with hydrochloric acid it gives stannic chloride है and it forms nascent hydrogen है। अब के हुन्छ भन्दा अब यसलाई हामीहरुले अब यहाँ 4 वटा ब्यालेन्सिङ गर्दा 4 वटा Cl छ, 4 वटा हुने भयो, यो पनि 4 वटा हुने भयो है। यसको नाम के भयो स्ट्यानिक क्लोराइड। यति कुरा ख्याल गर्नु पर्यो। टिनले हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गर्ने जसले पनि SnCl4 दैट इज स्ट्यानिक क्लोराइड दिन्छ। अब यो जुन नेसेन्ट हाइड्रोजन छ नि त्यो फर्दर के त नाइट्रोबेन्जिनसँग रियाक्सन गर्ने NO2 प्लस H के दिने भयो त्यसले एनिलिन 2 प्लस H2O। अब दुईटा अक्सिजन भएकोले गर्दा ब्यालेन्स गर्दा यहाँ कति भयो 6 वटा हाइड्रोजन एड गर्नु पर्यो किनभने यहाँ 2 4 6 छ है। अब के हुन्छ भन्दाखेरि अब यो नाइट्रोबेन्जिनले त्यो माथिको SnCl4 बाट के रे टिनलाई हाइड्रोक्लोरिक एसिडसँग हामीले रियाक्सन गरेर आएको नेसेन्ट हाइड्रोजन जुन प्रोडक्ट साइडमा आएको छ त्यो नेसेन्ट हाइड्रोजनलाई चाहिँ नाइट्रोबेन्जिनसँग रियाक्सन गरेर हामीले ट्रिट गरेर के आउने भयो त भनेर रिडक्सन गर्दा एनिलिन आउने भयो हैन। व्हिच इज बेसिक इन नेचर। यो बेसिक इन नेचर हो, लेखिराख्नु पर्दैन, जस्ट मैले बेसिक इन नेचर मात्र भने है। अब के हुन्छ भन्दाखेरि यो बेसिक इन नेचर तर यो हाइड्रोक्लोरिक एसिड हो हैन। व्हेन एसिड रिएक्ट्स विथ बेस इट गिव्स अस डबल सल्ट, सोलिड मास दिने भयो क्या। यो डबल सल्टको फर्ममा सल्ट चाहिँ डबल सल्टको फर्ममा आउने भयो विच इज अ सोलिड मास। सो के हुने हो भन्दा यो एनिलिन माथिको HCl र स्ट्यानिक क्लोराइडसँग रियाक्सन गर्दा डबल सल्ट फर्म गर्छ। दैट इज के हो भन्दाखेरि NH2 डट HCl होल 2 डट SnCl4 यसलाई के भनिन्छ भन्दाखेरि एनिलिन
aniline stannic chloride जुन के हो solid mass है gives solid mass that is double salt when acid reacts with base अब यो एसिड बेससँग रियाक्ट त्यो एनिलिन बेसिक नेचरमा हुन्छ अनि बेसिक नेचरको हुन्छ माथि एसिड छ अब एसिड बेस त रियाक्सन त अभियसली हुने नै भइहाल्यो हैन त्यो भएपछि चाहिँ के हुने भयो भन्दाखेरि यहाँ सोलिड मास अथवा डबल साल्ट पनि भन्ने डबल साल्ट फर्म गर्ने भयो दैट इज सोलिड मास हैन त्यो भनेको एनिलिन स्ट्यानिक क्लोराइड फर्म गर्छ सो अब हामीले अब प्योर एन्ड ड्राई एनिलिन त चाहियो हैन अब एनिलिन त रिजेनेरेट गर्नु पर्यो नि त हैन सो हामीले फर्दर त्यसलाई एक्वस NaOH अथवा KOH सँग रिएक्सन गर्यो भने एनिलिन पाउँछौँ सो टु रिजेनेरेट aniline from solid mass of aniline stannic chloride it is treated with keta भन्दाखेरि aqueous NaOH or KOH aqueous solution of NaOH or KOH so माथिको यो aniline stannic chloride ले लेखौं यहाँ NH2 HCl 2 SnCl4 NaOH अथवा KOH जुनसँग रिएक्सन गर्दैन भयो ट्रिट गर्दैन भयो के फर्म गर्ने भन्दा two molecules of aniline 2 molecules of aniline sorry मैले यहाँ नाइट्रो भन्न आगे एनिलिन नै हो त्यहाँ सरी अनि यता के प्रोडक्ट के फर्म गर्छ Na2SnO3 प्लस NaCl प्लस H2 फर्म गर्छ जुन यसलाई के भन्छ सोडियम स्ट्यान्डेड Na2SnO3 लाई सोडियम स्ट्यान्डेड भनिन्छ है यो एनिलिन हो सो माथिको रिएक्सनलाई यति चारवटा स्टेपले यो ल्याबोरेटरी प्रिपरेसन गर्ने बेला यो जुन माथिको यति रिएक्सन छ नि जुन यति यो रिएक्सनलाई फुलफिल गर्ने चारवटा स्टेप रहेछ है फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि टिनलाई HCl सँग रिएक्सन गरेर नेसन हाइड्रोजन फर्म गरेछ र एउटा स्ट्यान्डिक क्लोराइड फर्म गर्छ अब यो नेसन हाइड्रोजन चाहिँ नाइट्रोबेन्जिन सँग रिएक्सन गरेर एनिलिन बनायो अब तर एनिलिन चाहिँ के हुन्छ बेसिक इन नेचर therefore this aniline further reacts with acid and stannic chloride to give double salt that is aniline stannic chloride which is a solid mass अब त हामीले एनिलिन चाहिएको छ हैन टु रिजेनेरेट एनिलिन फ्रम सोलिड मास अफ एनिलिन स्ट्यानिक क्लोराइड इट इज ट्रिटेड विथ एक्वस सल्युसन अफ NaOH or KOH है यति चारवटा स्टेप त चाहिन्छ अब हामीले फिगर त बनाउनु पर्यो ल्याबोरेटरी प्रिपरेसन हो सो के गरिन्छ भन्दा एउटा राउन्ड बटम फ्लास्क लियो है त्यो राउन्ड बटम फ्लास्कमा एउटा रिफ्लक्स एड गर्ने रिफ्लक्स भयो हैन त्यो रिफ्लक्समा के हुन्छ त मिक्सचर अफ टिन HCl र के हुने भयो नाइट्रोबेन्जिन हुन्छ त्यसमा के गर्ने त एउटा वाटर बाथ पनि एड हुन्छ है यहाँ स्ट्यान्ड भइहाल्यो अनि यहाँ के छ बर्नर छ अब यो बर्नरले हिट गर्ने भयो त अनि अब यता स्ट्यान्ड राख्दा नि भयो नराख्दा नि आफ्नो ठाउँमा छ त्यस्तै अब स्ट्यान्ड राखिदिने क्या स्ट्यान्ड भयो अब के गरिन्छ भन्दा यो रिफ्लक्स हो रिफ्लक्स हुन्छ यता यो आरबी फ्लक्स भइहाल्यो यो भनेको वाटर बाथ बेसमा चाहिँ के गरिन्छ भन्दा चाहिँ
मेन याद गर्नुपर्ने पोइन्टहरू म ठ्याक्क लेखिदिन्छु। फर्स्टमा चाहिँ के हुन्छ भन्दा पोइन्ट्स टु रिमेम्बर है त, यति कुरा म यहाँ लेखिदिन्छु। फर्स्टमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि 25 ग्राम अफ टिन एन्ड 50 ग्राम अफ नाइट्रोबेन्जिन लाई चाहिँ आरबी फ्लास्कमा राख्नु पर्यो। सो दे मस्ट बी टेकन, दे आर टेकन इन्टु आरबी फ्लास्क। एन्ड देन फर्दर के गर्नु पर्यो 100 ml अफ के त कन्सन्ट्रेटेड HCl हाल्नु पर्यो। तर के गर कन्स्टेन्ट इज एडेड, थोरै गर्दै कन्स्टेन्ट कुलिङ हुन्छ नि, थोरै एक हरेक टाइममा थोरै गरेर कन्स्टेन्ट कुलिङ के चिसो गराउँदै अनि हल्लाउँदै सेक गर्दै विथ कन्स्टेन्ट कुलिङ एन्ड सेकिङ है त, सेकिङ। अनि अब जब सबै HCl हाल्यो होइन, वेन अल द सबै HCl एड गरेपछि के हुन्छ त भन्दाखेरि रियाक्सन मिक्सचर भनेको के भन्दा मिक्सचर अफ टिन HCl एन्ड नाइट्रोबेन्जिन भन है। When all the HCl is added, the reaction mixture is heated over के त वाटर बाथ माथि हिट गरिन्छ बिलो के त 90 डिग्री सेल्सियस। त्यो टेम्परेचर मेन्टेन गर्नलाई चाहिँ वाटर बाथ राखिन्छ क्या, टिल द स्मेल अफ नाइट्रोबेन्जिनको स्मेल चाहिँ कस्तो हुन्छ भने बिटर आलमन्ड जस्तो के, बिटर आलमन्ड जस्तो त्यसको स्मेल हुन्छ। नाइट्रोबेन्जिन डिसपियर्स जबसम्म त्यो गन्ध हराउँदैन नि नाइट्रोबेन्जिनको, 90 डिग्री सेल्सियस बिलो चाहिँ हिट गरिराखिन्छ होइन। अनि जबसम्म त्यो नाइट्रोबेन्जिनको स्मेल हराउँदैन तबसम्म चाहिँ हिट चाहिँ गरिन्छ है फेरि। अनि इट इज फर्दर के कुल्ड गर्यो के अरे चिसाइन्छ, कुल्ड टु के त अप्टेन सोलिड मास। त्यो भनेको माथिको प्रोसेस, सोलिड मास भनेको त्यही अघि नै हामीले के आएको थियो भन्दाखेरि माथि हेर्दा त भन्दाखेरि एनिलिन स्ट्यान्डिङ क्लोराइड आएको थियो, त्यो सोलिड मास आउँछ होइन। एन्ड ट्रिटेड सोलिड मास आयो, त्यसलाई फेरि फर्दर ट्रिट गर्नु पर्यो केसँग भन्दा एक्विस एन्युएज के गर्न चाहिँ टु रिजेनेरेट एनिलिन रिजेनेरेट गर्नको लागि हामीले फर्दर त्यसलाई एक्विस एन्युएजसँग रियाक्सन गरेको हो। रिजेनेरेटेड भयो रहेछ, रिजेनेरेट एनिलिन है। यति रियाक्सन त इन्भल्भ भइहाल्यो होइन। सो र हामीले लेबलिङ पनि गर्नुपर्ने हुन्छ है। सो लेबलिङ गर्दा चाहिँ के हुने हो भन्दाखेरि फिगर लेख्दा ल्याबोरेटरी प्रिपरेसन ल्याबोरेटरी लेखेछु मैले, ल्याबोरेटरी प्रिपरेसन अफ एनिलिन के हो, रिफ्लक्स भनेको हिट गरेछ नि त यो प्रोसेसमा, रिफ्लक्सिङ भनेको हिटिङ हो क्या, द्याट टर्म रिलेट्स टु हिट है। यो त भइहाल्यो। अब फर्दर प्युरिफिकेसन त चाहियो नि त होइन। यो जुन हामीले रिजेनेरेट गर्ने एनिलिनमा अब त्यहाँ इम्प्युरिटिजहरू हुनसक्छ। सो हामीले चाहिँ स्टिम डिस्टिलेसन गरेर प्योर र ड्राई एनिलिन पाउनको लागि, किनभने यो के हुन्छ भन्दाखेरि त्यो एनिलिनमा वाटर पनि कन्टेन गरिरहेको हुन्छ क्या। सो मैले प्रोसेस बाई देखाइदिन्छु फिगर बनाएर। फिगर हाम्रो कस्तो हुने भन्दा पहिला स्टिम जेनेरेटर बनाऊँ है त, स्टिम जेनेरेटर बनाऊँ। स्टिम जेनेरेटर है एकछिन बनाउँदैछु। स्टिम जेनेरेटर हो, यसमा स्ट्यान्ड छ यस्तो। स्टिम जेनेरेटर भयो है, यहाँ बर्नर छ।
स्टिम जेनेरेटरको काम के हो त भन्दाखेरि स्टिम के वाटर भेपर्स जेनेरेट गर्ने काम गर्छ नि त। यहाँबाट अब यहाँ के हुने भयो त वाटर मोलिक्युल्सहरू हुने भयो हैन। यो स्टिम अब यताबाट पास भएर केमा जान्छ त राउन्ड बटम फ्लास्क जहाँ के हुन्छ इम्प्योर एनिलिन द्याट इज निड टु बी के त के गर्नुपर्ने एनिलिन हो भन्दा चाहिँ डिस्टिल गर्नुपर्ने डिस्टिलेसन प्रोसेस हो नि त। एउटा आरबी फ्लास्क लियो हैन। अब आरबी फ्लास्क लिएपछि यो तलसम्म जान्छ है। यहाँ के हुन्छ इम्प्योर एनिलिन टु बी डिस्टिल र त्यहाँबाट स्टिम पनि पास भइरहेको हुन्छ प्लस स्टिम पनि हुन्छ नि त किनभने यताबाट यो स्टिम आइरहेछ यता आएपछि चाहिँ भन्छु है। मेरो स्ट्यान्ड यसलाई स्ट्यान्ड हो हैन। के हुन्छ त अब यहाँ स्यान्ड बाथ हुन्छ किनभने यसले डिस्टिल गर्दा त हिट पनि गरिन्छ नि त हैन। के हुन्छ त इम्प्योर एनिलिन टु बी डिस्टिल्ड यताबाट स्टिम फ्लो हुन्छ स्टिम फ्लो यसलाई के भन्छ स्टिम जेनेरेटर हैन। फिगर अलिकति नराम्रो भयो होला मेरो हजुरहरूले एक्जाममा मजाले पेन्सिलले ड्र गरेर बनाउनुहोस् किनभने फिगरले पनि मार्क्स काटिन्छ के। सो राम्रो फिगर बनाउन ट्राई गर्नुहोस् है सफा राम्रो हजुरलाई बुझाउनलाई मात्र जस्तो अलिकति फोर भयो। अब यो के हुन्छ त यहाँ लिस्बिक कन्डेन्सर भन्छ यसलाई है। के हुन्छ भन्दाखेरि के हुन्छ स्यान्ड बाथ लिस्बिक कन्डेन्सर भन्छ यसलाई। यसमा चाहिँ यता कोल्ड वाटर आउट हुन्छ सरी कोल्ड वाटर इन यता चाहिँ माथि चाहिँ हट वाटर आउट है यस्तो हुन्छ। सो यहाँ कन्डेन्सर हो यहाँ चाहिँ हट वाटर आउट चाहिँ के हुन्छ कोल्ड वाटर इन है। कोनिकल फ्लास्क हुन्छ अनि यहाँ चाहिँ के हुन्छ एनिलिन प्लस वाटर पेपर हुन्छ है। स्ट्यान्ड त चाहिँ यसलाई हैन स्ट्यान्ड त चाहिन्छ यसलाई पनि बनाउँदा राम्रो भन्छु म चाहिँ। सो अब फिगर यस्तो हुने भयो त। अब के हुन्छ त भन्दा अब फिगरको नाम लेख्दा फिगर 4 भएको छ हजुरले पेन्सिलले मजाले बनाउनु होला। स्टिम डिस्टिलेसन अफ एनिलिन है। अब यसमा इन्क्लुड हुने स्टेप्सहरू के हो त है लेखौँ। फर्स्टमा त के गरिन्छ भन्दाखेरि एनिलिन इज के हुन्छ त सेपरेट हुन्छ हाउ भन्दाखेरि सेपरेटेड फ्रम मिक्सचर बाई स्टिम डिस्टिलेसन अर्को कुरा चाहिँ के भन्दा चाहिँ अब यो
अब के गरिन्छ भन्दा HCl एड गर्नु पर्यो होइन। HCl एड गरेर के हुन्छ, HCl चाहिँ किन सेचुरेसनसम्म एड गरिन्छ किनभने एनिलिनले चाहिँ पछि के गर्छ भन्दा सेपरेट लेयर फर्म गर्छ एनिलिन NClसँग होइन। के भन्छ भन्दाखेरि खासमा NaCl एड गर्नु पर्यो एनिलिनमा, सेचुरेटेड फर्ममा नआउँदासम्म होइन। यसलाई NaCl एड गरे गर्नु पर्यो होइन। अनि त्यसपछि चाहिँ के गरिन्छ, एनिलिनले के फर्म गर्छ त भन्दाखेरि सेपरेट लेयर, किनभने NaCl चाहिँ के हुन्छ भन्दाखेरि इन्सोलुबल हुन्छ क्या। NaCl is insoluble in aniline but soluble in water. त्यो यहाँ चाहिँ के भयो त, दुईटा डिफ्रेन्ट लेयर बनिदिन्छ क्या होइन, सरी त्यहाँ होइन। अनि यहाँ होइन NaCl एड गर्दा के भइदिन्छ भन्दाखेरि इन्सोलुबल एनिलिन त्यहाँ लेयर फर्म गरिदिन्छ। त्यसपछि के हुन्छ, त्यो लेयर अफ एनिलिनलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि लेयर अफ एनिलिनलाई चाहिँ एक्सट्र्याक्ट गर्नु पर्यो होइन। त केसँग भन्दाखेरि एक्सट्र्याक्टेड विथ इथर एन्ड इभापोरेटेड टु गेट के एनिलिन। के गरिन्छ त भन्दाखेरि अब हामीले जेनरली यता डिस्टिल गर्नुपर्ने एनिलिनसँग चाहिँ हामीले NaCl एड गरेर के गर्नुपर्छ, सेचुरेटेड फर्ममा नआउँदासम्म हामीले त्यसमा NaCl एड गर्नु पर्यो। त्यो एड गरेपछि चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ NaCl त इन्सोलुबल हुन्छ एनिलिनमा होइन। सो हामीले के गर्नु पर्यो भन्दाखेरि अब लेयर दुईटा लेयर फर्म गर्छ नि त, एउटा एनिलिनको लेयर फर्म गर्छ र अर्को के फर्म गर्छ भन्दाखेरि NaCl को लेयर फर्म गर्छ। अब त्यो लेयर अफ एनिलिनलाई त एक्सट्र्याक्ट त गर्नु पर्यो, त्यो फर्दर त्यो के हुन्छ त यहाँ एनिलिन प्लस भेपर जान्छ प्लस NaCl को लेयर पनि होइन। त्यो लेयर यता गएर हामीले इभापोरेट त गर्नु पर्यो होइन एनिलिन पाउनको लागि। अनि अब त्यो इभापोरेटेड गरेको एनिलिनमा के हुन्छ, वाटर भेपर प्रेजेन्ट गर्छ। So it is further dried over के त एनहाइड्रस NaOH or KOH होइन। सो NaOH र KOH सँग ड्राई किनभने एनहाइड्रस NaOH को काम के हो, वाटर मोलिक्युलले अब्जर्भ गर्ने काम गर्छ होइन। सो इट इज फाइनली it is finally redistilled भनौँ न, redistilled around कति त 183 to 185 degrees Celsius because the boiling point of aniline is 184 degrees Celsius। त्यो अराउन्डमा चाहिँ गर्नुपर्छ टु गेट प्योर एन्ड ड्राई एनिलिन। सो यति नै हो ल्याबोरेटरी इक्वेसन है। यति पोइन्ट्सहरू याद गर्नै पर्छ। माथिको यो रिएक्सनको 4वटा स्टेप इन्क्लुड गर्नु पर्यो होइन। फर्स्टमा त के हो, नाइट्रोबेन्जिनलाई हामीले एसिड भनेको टिन र HCl सँग रिड्युस गर्यो भने एनिलिन दिन्छ। त्यो रिएक्सनको लागि 4वटा स्टेप त इम्पोर्टेन्ट यो लेख्नै नै पर्छ होइन। यो रिएक्सन इन्भल्भ भएको कुरा लेख्नै पर्यो। अनि फर्स्टमा त के गर्नु पर्दैन, टिनलाई HCl रिएक्सन गरेर स्ट्यान्डिङ क्लोराइड बनाउँछ र नेसन हाइड्रोजन बनाउँछ। त्यसलाई चाहिँ नाइट्रोबेन्जिनसँग रिएक्सन गरेर एनिलिन बनाउँछ। त्यो बेसिक एनिलिन र एसिड हाइड्रोक्लोरिक एसिड र स्ट्यान्डिङ क्लोराइड रिएक्सन गरेर डबल साल्ट बनाउँछ। अब डबल साल्ट बनेपछि त अब हामीले रिजेनेरेट त गराउनु पर्यो एनिलिन होइन। सो हामीले फर्दर के गर्नु पर्यो भन्दाखेरि त्यो एनिलिन स्ट्यान्डिङ क्लोराइड अथवा डबल साल्टलाई एक्वस NaOH रिएक्सन गरेर एनिलिन पाउँछ है। अब त्यो एनिलिन पाउँदा चाहिँ त्यो अब
प्योर हुँदैन, पछि ड्राई गर्नु पनि पर्छ हैन। अब लाइब्रेरी प्रिपरेसनमा इन्भल्भ भएको कुराहरू यहाँ लेख्ने है। त्यसपछि अब रिजनेट गराउनु पर्ने कुरामा चाहिँ अब हामी स्टिम डिस्टिलेसन गर्नुपर्छ क्या। सो स्टिम डिस्टिलेसन अफ एनिलिन चाहिँ अब यहाँ प्योर एन्ड ड्राई एनिलिन पाउने कुरा लेख्नु पऱ्यो है। सो आजलाई यति नै पढ्छौँ हामी, लाइब्रेरी प्रिपरेसन यति नै हो। सो थ्याङ्क यू फर गाइज फर वाचिङ। अब नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला तपाईँहरूले, अरू हामीले अरू भिडियोज पनि ल्याउनेछ अरू च्याप्टरहरूको। सो स्टे ट्युन गाइज, नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला। थ्याङ्क यू।